हेलो गाइस, माइक्रोफोन आइसकेको छ। यो चाहिँ मैले ग्यापुबाट किनेको। अझै एउटा सामान आउन बाँकी नै छ। सामानहरू यही नै हो। प्रोफेसनल कन्डिसनर विथ प्याट एन्ड अडियो रिफरेन्स कम्पेन्ट फर स्टुडियो साउन्ड। सो गाइस, हामीसँग Bm-800 पनि आइसकेको छ। Bm-800मा एउटा केबल हो जसले चाहिँ अडियो ज्याकहरू हुन्छ। यो केबल हो, यो हुन्छ सेम अर्को नि हो, सेम केबल हो यो। अनि यो चाहिँ चार्जिङको लागि साउन्ड कार्ड। यस, एन्ड लुक हेर्नु यार केटा, क्या बब्बल Bm-800 साउन्ड कार्ड। बब्बल छ यार। यो चाहिँ लाइभ वान टेलिकास्ट। यो चार्जिङको लागि, यो कम्प्युटरमा जोड्ने हेडफोन, हेडसेट, क्यापासिटर माइक, डाइनामिक माइक स्याम्सल छैन। सो अलिकति बिग्रियो क्या यो, यहाँ रिसाल्दै क्या मलाई। सो के छैन, चल्छ। सो योसँग एउटा कागज पनि आउँछ। कता गयो भन्दाखेरि कागज नि छ। साइड सो माइक इज हियर। सन्दर्भ अलि फरक छ। सो कस्तो लाग्यो केटाकेटी, के हुँदैछ?